को मन मनमा नेपाल प्रहरी नेपाल आमा को सच्चा पहरेदार नेपाल प्रहरी जय नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन श्रोता नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपालको साथमा मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न रेडियो एफएमबाट सुन्दै आउनुभएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र नेपाल प्रहरीको अफिसियल युट्युब च्यानलबाट पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ श्रोता आजको प्रहरी कार्यक्रममा हामीले प्रहरी समाचारका साथमा गीती कथा परदेश प्रस्तुत गर्छौँ कार्यक्रम सुन्दै रहनुहोला कार्यक्रमको सुरुमा भने प्रहरी समाचार विभागीय समाचार प्रहरी महानिरीक्षक वसन्त बहादुर कुवरले सड़क प्रयोगकर्ताहरूको सुरक्षित भविष्यका लागि सड़क सुरक्षा र ट्राफिक व्यवस्थापनमा सबै सरकारवाला निकायहरूबीच बलियो साझेदारी समन्वय र सहयोग आवश्यक रहेको बताउनु भएको छ नेपाल प्रहरी प्रधान कार्यालयमा साउन 22 गते आयोजित ट्राफिक अवेरनेस भिडियो स्क्रिनिङ एन्ड स्टेक होल्डर्स इन्टरेक्सन अन रोड सेफ्टी पुलिसिङ विषय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुवरले उक्त कुरा बताउनु भएको हो प्रहरी महानिरीक्षक कुवरले नेपाल प्रहरीले विश्व स्वास्थ्य संगठन र युएनडी का प्रतिनिधिहरूसँग सडक सुरक्षाका लागि एक अर्काको विशेषज्ञता र स्रोतहरू आदान प्रदान गरिने चर्चा गर्दै प्रत्येक नागरिकले सुरक्षित रूपमा यात्रा गर्न सक्ने गरी सबै सरकारवाला निकायहरूको प्रयास एकताबद्ध गरी सडक सुरक्षालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने बताउनुभयो कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव रघुराम विष्टले सडक प्रयोगकर्ताहरूले ट्राफिक नियमको पालना गरेमा सडक दुर्घटनाबाट हुने क्षतिमा कमी आउने चर्चा गर्दै सडक सुरक्षासँग सम्बन्धित विविध विषयहरूमा मन्त्रालय आवश्यक साथ सहयोग र समन्वय सदैव रहने प्रतिबद्धता व्यक्त गर्नुभयो सो अवसरमा विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर गोम्पे दोर्जेले सडक सुरक्षाका लागि नेपाल प्रहरी लगायत सबै सरकारवाला निकायहरूसँग समन्वय गर्दै अगाडि बढ्ने बताउनुभयो राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईको प्रमुख आतिथ्यमा साउन 23 गते आयोजित एक समारोहबीच नेपाल प्रहरी युक्ति तालिम महाविद्यालय जरगाहको 8 वार्षिक उत्सव सम्पन्न भएको छ सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक राईले महाविद्यालयमा नवनिर्मित बास्केटबल कोर्टको उद्घाटन तथा महाविद्यालयद्वारा प्रकाशित युक्ति दर्पण 2080 स्मारिकाको विमोचन गर्नुका साथै वार्षिकोत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद प्रतियोगितामा विजयी खेलाडीहरूलाई मेडल प्रमाणपत्र तथा प्रशंसा पत्र प्रदान गर्नुभयो उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक राईले महाविद्यालयले प्रशिक्षण मैत्री वातावरणमा प्रशिक्षण सञ्चालन गर्न आग्रह गर्दै तालिमको गुणस्तर र व्यावसायिकतालाई असर पर्ने जस्ता कार्यहरू हुन नदिनेतर्फ सबै प्रशिक्षक वर्ग सचेत रहनुपर्ने बताउनुभयो नेपाल प्रहरी युक्ति तालिम महाविद्यालय जरगाह नवलपरासी पश्चिमका प्राचार्य प्रहरी वरिष्ठ उपरीक्षक भोला बहादुर रावल ले उक्त अवसरमा धन्यवाद ज्ञापन गर्नुभएको थियो अपराध समाचार एक 16 वर्षीय किशोरीलाई 17 वर्षीय किशोरले टेलिफोन मार्फत जिस्काएको विषयलाई लिएर कुटपिट हुँदा पर्सा जिल्ला पर्सागढी नगरपालिका 4 बस्ने 21 वर्षीय जमुद्दिन मोहम्मद अन्सारीको मृत्यु भएको घटनामा संलग्न रहेको अभियोगमा सोही ठाउँ बस्ने 24 वर्षीय अबतुल्लाह मिया अन्सारी र 45 वर्षीय वकिल मोहम्मद अन्सारीलाई साउन 24 गते प्रहरीले पक्राउ गरेको छ यसै गरी आफ्नै आमा 48 वर्षीय शारदा भण्डारीको हत्या गरेको अभियोगमा सल्यान जिल्ला शारदा नगरपालिका 13 माथिल्लो सल्यान चौर बस्ने 23 वर्षीय नवीन भण्डारीलाई साउन 23 गते प्रहरीले पक्राउ गरेको छ काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका एक बस्ने प्रहरी नायब निरीक्षक प्रभाकर खड्काको घरबाट पिस्तोल एक थान म्यागजिन एक थान र सोको गोली 7 राउन्ड चोरी गरेको घटनामा संलग्न रहेको अभियोगमा दुईजनालाई साउन 19 गते प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा सिन्धुली जिल्ला गोलान्जार गाउँपालिका 4 घर भई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 डेरा गरी बस्ने 24 वर्षीय मेघबहादुर तामाङ र सिन्धुपाल्चोक जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका डेरा गरी बस्ने 24 वर्षीय वासुदेव थामी रहेका छन् अवैध रूपमा लुकाई छिपाई बाह्य मुलुकतर्फ लैजान लागेको 500 दरको 1100 थान गरी जम्मा 550,000 भारतीय रुपियाँ सहित भारतीय नागरिक 47 वर्षीय वरुणेश चन्द्रलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 22 गते प्रहरीले पक्राउ गरेको छ यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा लुकाई छिपाई बाह्य मुलुकतर्फ लैजान लागेको 100 दरको 142 थान गरी 14,200 अमेरिकी डलर सहित साउदी अरेबियन नागरिक 53 वर्षीय
अल यमनी अब्दुल्लाह अब्दुल्ला रहमानलाई साउन 22 गते प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। ओहो काकी, हात भरि तन्नै छ त, के लिएर आउनुभयो? घाँस काट्न जङ्गल गएकी थिएँ, च्याउ भेटेँ अनि लिएर आएकी बाबु। च्याउ त लिनुभयो काकी, तर यो खान मिल्ने च्याउ हो कि होइन? हामीले सानो छँदा कति खान्थ्यौँ यही च्याउ, खान मिल्ने च्याउ नै हो बाबु, हेर्दा त्यस्तै छ। यस्ता जङ्गलमा उम्रेका जुन पाए त्यही च्याउ खान हुन्न है काकी, हेर्दा उस्तै भए पनि विषालु च्याउ पनि हुन सक्छन्, त्यसैले राम्रोसँग पहिचान नगरी खायो भने ज्यानै पनि जान सक्छ फेरि। तैँले भनिहालिस, डर पो लाग्यो त। होस् म पनि खान्न, के हो के हो, ज्यान भन्दा ठुलो के छ र अरू? होइन होइन, खाना त भइहाल्छ नि, तर खाना मिल्ने हो कि होइन पहिचान गरेर मात्रै खानुपर्छ मात्र भन्न खोजेको के काकी मैले। जङ्गलमा आफै उम्रेका च्याउहरू जथाभावी नखाऊ, च्याउको पहिचान नगरी खाँदा विषालु च्याउ पनि पर्न सक्छन्, जसले गर्दा ज्यानै पनि जान सक्छ। च्याउको पहिचान गरेर मात्र खाने बानी बसालौ। नेपाल प्रहरी। तपाईँ यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। श्रोता, कार्यक्रमको दोस्रो खण्डमा अब प्रस्तुत गर्छौ गीती कथा परदेश। यो कष्ट व्यथा हो आज म मेरो जीवनको सबैभन्दा दर्दनाक कहानी भन्दैछु। कहानी भनौँ या कुनै हृदय विदारक घटना भनौँ, तर सुन्नेलाई कहानी जस्तै लाग्छ अनि भोग्नेलाई कहाली लाग्दो घटना हो। अहिले मैले यस्तै जीवन गुजारिरहेकी छु। 2-4 वर्ष दुःख गरेर सन्तानलाई राम्रो खाना दिउँला, राम्रो शिक्षा दीक्षा दिउँला भनेर ठुलो सपना बोकेर परदेशिएकी थिएँ। तर म त्यहाँ नारकीय जीवन बिताउन बाध्य भएँ, पिञ्जडाको चरी जस्तै। परिवार थियो हाम्रो, जेन तेन जीवन गुजारा चलिरहेको थियो। एक छोरा एक छोरी अनि श्रीमान र म थियौँ। सबै राम्रै थियो, खुसी साथ जीवन चलिरहेको थियो। तर यो खुसी धेरै बेर टिकेन। एकाएक श्रीमानलाई क्यान्सर जस्तो प्राणघातक रोग देखियो। श्रीमानको उपचार गर्न भएको खेतबारी सबै बेचे, त्यतिले पनि पुगेन। फेरि गाउँकै हुने खाने रमनसँग 5,00,000 ऋण लिएर उपचार गरे, तर पनि उहाँको रोग 20-19 भएन। मैले श्रीमानलाई बचाउन हर प्रयास गरे, तर उहाँलाई बचाउन सकिन। मेरो श्रीमानको मृत्युपछि मेरा झनै दुःखका दिन सुरु भए। अब छोराछोरी कसरी पाल्ने, श्रीमानको उपचार गर्दा लिएको ऋण कसरी तिर्ने भनेर मलाई दिन रात चिन्ताले पिरोल्न थाल्यो। यो समस्याबाट न म भाग्न नै सक्थेँ, न समाधान गर्न नै सक्थेँ। गर्ने के नगर्ने केही सोच्नै सकेकी थिइनँ। एक मन त छोराछोरीसहित आफू पनि विष खाएर मरौँ कि जस्तो पनि लाग्थ्यो। फेरि अर्को मनले सोच्थेँ, संसारमा समस्या कसलाई हुन्न र, समस्याबाट भाग्ने होइन सङ्घर्ष गर्ने हो जस्तो लाग्यो। अनि आफूले आफैलाई सम्हाल्ने प्रयास गरेँ। रोएपछि
आफै सम्हालिन पनि जान्नु पर्दो रहेछ। एक दिन दुई दिन गर्दै दिनहरू बितिरहेका थिए। श्रीमानलाई गुमाएको पनि एक वर्ष पुग्न लागिसकेको थियो। साउले ढोका ढकढकाउन सुरु गरिसकेका थिए। एक दिन नातामा मामा पर्नेले, भान्जी तिमीलाई दुःख भयो, परिवार कसरी पाल्छौ, साउको ऋण कसरी तिर्छौ, बरु विदेश जाऊ भनेर सल्लाह दिनुभयो। फ्री टिकट फ्री भिसा हो, पैसा लाग्दैन, घरको काम हो, एकदम सजिलो हुन्छ, पैसा पनि महिनामै 50,000 सजिलै कमाइ हुन्छ भन्नुभयो। दुई चार वर्ष विदेशमा बसेर पैसा कमाउँछु र ऋण पनि तिर्छु, अनि छोराछोरीको भविष्य पनि राम्रो बन्छ भन्ने सोचे र विदेश जाने निर्णय गरे। हुन्छ मामा जान्छु भने, त्यो दिन मलाई मामा भगवान बनेर आए जस्तै लाग्यो। हुन त जीवन कहाँ सधैँ एउटै हुन्छ र उतार चढाव आउँछ नै, कठिनाई भन्दा ठुलो कुनै परीक्षा छैन, समय भन्दा ठुलो कुनै गुरु छैन। पछि पासपोर्ट बनाउनदेखि लिएर सबै खर्च मामाले नै बिहोर्नुभयो। मैले कुनै झन्झट नै बिहोर्नु परेन। विदेश जाने दिन तय भयो। कता कता मन भारी भएको थियो। साना साना छोराछोरी छन्, आमाको छहारीमा बस्नुपर्ने बेला छोडेर विदेश जान लागेकी छु जस्तो लाग्थ्यो। नगएर पनि के गर्नु, बाध्यता छ। छोराछोरी माइतीको जिम्मा लगाएर भारी मन लिएर विदेश जानका लागि घरबाट निस्किएँ। मामाले मलाई काठमाडौँसम्म पुर्याउन आउनुभयो। त्यसपछि एकजना एजेन्टको जिम्मा लगाएर फर्किनुभयो। त्यो एजेन्टले मलाई एयरपोर्टसम्म पुर्याउन आयो। एयरपोर्टमा कसैले सोध्यो भने श्रीमान बिरामी भएर भेट्न जान लागेको भन्नु भनेर सिकायो। मैले पनि उसले सिकाए जस्तै भने। त्यसपछि जन्मभूमिको माटोलाई शिरले नमन गरेर अनि धेरै सपना बोकेर कर्मभूमितिर लागे। दुबईमा पुगेपछि अर्को एजेन्ट लिन आयो। उसले एउटा होटलमा लगेर राख्यो, जहाँ म जस्तै धेरै दिदीबहिनी हुनुहुन्थ्यो। पैसा कमाउने सुन्दर सपना बोकेर आउनुभएको थियो। दुई दिनको बसाइपछि हामीलाई कुवेत पुर्याए त्यो एजेन्टले। त्यसपछि एउटा अरबीको घरमा पठाए मलाई। त्यहाँ बिहान 3 बजेदेखि रातिको 12 बजेसम्म काम गर्नुपर्थ्यो। घर मालिकले एकछिन पनि बसेको देख्नै सक्दैनथ्यो, न उनीहरूको भाषा नै बुझिन्थ्यो। सुरु सुरुमा त भाषा नबुझेर एकदमै गाह्रो भयो। घरबाट परदेशिएको पनि 3 महिना बितिसकेको थियो। घरमा फोन गर्न पनि लुकी छिपी गर्नुपर्थ्यो। घर मालिकले थाहा पायो भने फोन नै खोसिदिन्थ्यो। सानो काम बिग्रिने बित्तिकै एकदमै यातना दिन्थ्यो। कहिले यौन दुर्व्यवहार गर्थ्यो, प्रतिकार गर्न खोज्यो भने उल्टै पिट्थ्यो। मान्छे भएर पनि मान्छेको जस्तो व्यवहार गर्दैनथ्यो। के जुनी पाएछु भनेर आफैले आफैलाई धिक्कार्थे। नर्क जस्तै जीवन थियो, कहिले मुक्ति पाउने होला जस्तो लाग्थ्यो। कुन जुनीको सजाय भोगिरहेकी छु थाहा नै थिएन। घरमा छोरो बिरामी पर्यो भन्ने खबर सुने। त्यसपछि मैले मालिकलाई, मलाई घर जान देऊ, मेरो छोरो बिरामी छ भनेर बिन्ती चढाएँ। उसले मलाई नछाड्ने अडान लियो। मैले तलाई किनेर ल्याएको हो, छोड्न सक्दिनँ भन्यो। त्यसपछि पो म झसङ्ग भएँ। जमिन भासिए जस्तै भयो। थुचुक्क बस्न पुगेछु। आँखाबाट कति बेला आँसु झरे पत्तै पाइन। सपना सबै हुरीले
साँच्चै मामाले मलाई बेचेकै हुन्छ। बेच्नलाई त म कुनै पशु त होइन, पक्कै पनि मेरो सोझोपनको फाइदा उठाएको हो त्यसले। अब म जसरी पनि यहाँबाट उम्किनै पर्छ र त्यो मामा भन्ने दलालीलाई सजाय दिलाउनै पर्छ, यो मेरो प्रण हो। त्यसपछि एक दिन मालिक र उसको श्रीमती नभएको मौका पारेर त्यहाँबाट भाग्न सफल भए अनि दूतावासको सहयोगमा नेपाल फर्किए। आफ्नै मान्छेको विश्वासमा पर्दा अनि केही नबुझी विदेश जाँदा धेरै दुःख भोग्नु पर्यो मैले। म जस्तै अरू दिदी बहिनीले यस्तो दुःख भोग्न नपरोस्। दलालको विश्वासमा परेर अवैध बाटोबाट विदेश जाँदा धेरै दुःख भोग्नु पर्ने रहेछ। कति दिदी बहिनी मारिएका छन्, कति दिदी बहिनी बेपत्ता पारिएका छन्, कति बेला के हुन्छ भन्ने ठेगान नै हुँदैन, न काम गरेको पैसा नै दिन्छ। त्यसैले कसैको विश्वासमा परेर अवैध बाटोबाट विदेश नजानु होला। सबै दिदी बहिनी दाजुभाइलाई अनुरोध छ मेरो। श्रोता यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो गीतिकथा परदेश। यस गीतिकथाका लेखक तथा वाचक सहकर्मी अम्बिका केसी। हवस्त श्रोता, यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक घनबहादुर थापा, प्राविधिक मित्र मोहन काफले, सहकर्मी मनिष अर्याल र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।